सो हेलो एन्ड नमस्ते गाइज, फेरि पनि वेलकम छ हजुरहरूलाई मेरो छोटो मिठो मिनी ब्लगमा। अनि आज चाहिँ म बिहानै उठेर ब्रस गरेर हातमुख धोएर काममा जानलाई रेडी भएँ। त्यसपछि म चाहिँ काममा निस्किसकेको छु, हेर्न सक्नुहुन्छ पुरै अँध्यारो छ। त्यसपछि असन बजार हुँदै रत्नपारको पुल पुग्दासम्म थोरै थोरै उज्यालो भइसक्यो र एकछिनमा लगनखेलको माइक्रो चढेर बिहानको भ्यू हेर्दै म लगनखेलको बस पार्कमा पुगिसकेको छु। एकछिनमा गाडीबाट झरेर हिँड्दै थिएँ भिडियो बनाउँदै। अगाडि चाहिँ यत्रो गाडी आएर बसेछ, झन्डै त्यो भएको। अनि अब म चाहिँ त्यहाँ पुग्नुपर्छ भन्दै म चाहिँ काममा आइपुगिसकेको छु। काम गर्ने ठाउँ चाहिँ यही हो। अहिले चाहिँ यति बज्यो, अब भित्र छिरेपछि एकैचोटि 7 बजे निस्किने हो। फाइनली कामबाट निस्कियो, हेर्न सक्नुहुन्छ। यति बजिसक्यो, अब चाहिँ गाडीको वेट गर्दैछु म। अनि 10 मिनटपछि गाडी पनि आयो। अनि गाडी चढेर एकछिनमा सुन्दरा झरेर त्यहाँको बजार हेर्दै न्यू रोड गेट हुँदै रुमतिर जाँदै थिएँ। अनि त पागल हो भन्ने भाइले बाटोमा देखेर एउटा भिडियो पनि बनाइदिइहालेँ। त्यसपछि चाहिँ म सिधै रुममा आइपुगेँ। गाइज हेर्न सक्नुहुनेछ। अनि यो भिडियो चाहिँ मैले आजभन्दा 2 दिन अगाडि बनाएको हो होइन। अब काममा जानुपर्छ, बिहान उठेर 6 बजेतिर काममा हिँडिसक्नुपर्छ, बेलुका एकैचोटि 8 बजेतिर मात्रै रुममा आइपुगिन्छ। एडिट गर्ने टाइम नभएर भ्लग अलि ढिलो भयो, सरी भन्दै बिदा माग्न चाहन्छु। अनि हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त सबैजनाले।